<involved> in <language> नमस्कार गोर्खा ध्वनिको कुराकानी कार्यक्रममा म हजुरहरूलाई स्वागत गर्दछु आज हामी पश्चिम कार्बिआङलङ जिल्लाको माइलुमा उपस्थित छौँ र हजुरहरू सबैलाई थाहै छ हिजो असम उच्चतर माध्यमिक शिक्षान्त परीक्षाको परिणाम आएको छ र त्यस परिणाममा यस भेगका हाम्रा एकजना भाइ आशिष कुमार गर्गले विज्ञान शाखामा असमभरिमै पाँचौँ स्थान ओगटेका छन् र हामी आज आशिष भाइसँग कुराकानी गर्नेछौँ र उनको यस परीक्षाको लागि तयारी र आगामी दिनहरूमा उनको के योजनाहरू छन् के पढ्ने योजना ती सबै विषयमा हामी समेटेर कुराकानी कुराकानी गर्नेछौँ र हामीसँग आशिष गर्को आमा पनि हुनुहुन्छ हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ र हजुरहरूलाई स्वागत गर्दै म आशिष भाइलाई गोर्खा ध्वनिको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु धन्यवाद आ, कस्तो लाग्दैछ हिजो परिणाम आयो र असमभरिमा पाँचौँ स्थान पाउँदाखेरि कस्तो फिलिङ भयो कि फेरि केही अझै एक्सपेक्टेसन धेरै थियो कि सोचे जस्तै परिणाम भयो कि के मैले ऱ्याङ्क त्यस्तो एक्सपेक्ट गरेको थिइनँ डिसेन्ट पर्सेन्टेज जुन चाहिँ चाहिन्छ त्यति मात्रै एक्सपेक्ट गरेको थिएँ तर ऱ्याङ्क आयो राम्रो लाग्यो र रा, एक्सपेक्टेसन त मान्छेको कहिले फुलफिल हुन सक्दैन सेकेन्ड आएको स्टुडेन्टलाई फास्ट आउन मन लाग्छ जसले फास्ट आयो नाइन्टी नाइन पर्सेन्ट आयो त्यसलाई हन्ड्रेड पर्सेन्ट आउनु अझ अझै राम्रो लाग्छ त इट वुड हेभ बिन बेटर तर जति छु त्यसमा म थ्याङ्कफुल छु टिचर्स प्यारेन्ट्स सबैलाई धन्यवाद छ र यस समग्र सफलताको श्रेय चाहिँ विशेष गरी कसलाई कसलाई चाहन दिन चाहन्छु पहिला त टिचर्सलाई दिनुपर्छ किनभने टिचर्स बिना केही पनि पोसिबल थिएन सेकेन्डली प्यारेन्ट्स थर्डली रिलेटिभ्स र सबै वेल विसर्सहरू जुन मेरो नेबर्सहरू थिए बहुत सपोर्टिभ थिए अनि लास्टली मैले पनि बहुत डिस्ट्राक्सन्सलाई छोडेर जुन चाहिँ आज टेक्नोलोजीको युग हो त्यो बहुत साह्रो डिस्ट्र्याक्सन्स छन् आज त्यसलाई छोडेर मलाई जुन चाहिँ सपोर्ट गरेँ मान्छेहरूले टु बी इन स्ट्रेट पाथ त्यसको लागि म सबैलाई धन्यवाद जनाउन खोज्छु त्यही त कुनै समयमा यस्तो थियो कि त्यति आउटडोर गेम्सहरू कतिपय हुन्थे र त्यति मान्छेहरू भुलिने त्यति साधनहरू पनि थिएन अहिले स्मार्टफोनले मान्छेहरूलाई एउटा निकै उसमा लिएर आएको हुन्छ त्यसबाट एउटा आफ्नो जुन पेसेन्स छ त्यसलाई पढ्ने टेबलमा ल्याएर राख्नको लागि त्यही पनि यहाँबाट एउटा रुरल ठाउँबाट गएर फेरि टाउन एरियामा बस्नलाई मान्छेहरू धेरै डिस्ट्रेक्ट हुन्छन् त्यो सब गर्नको लागि आफ्नो पेसेन्सलाई कसरी सम्हालेर राखेका थियो क्लास फाइभमा एउटा सानो कुरा सिकाएको छ टिचरले नो पेन नो गेन भनेर विदाउट पेन यु क्यानट एचिभ एनिथिङ र कुनै राम्रो चिज पाउनको लागि बहुत सारा सेकेन्ड्री चिजको सेक्रिफाइस गर्नुपर्छ भने सबभन्दा ठुलो कुरो के हो भने मान्छेले यु युस डिफरेन्सिएट बिटिन वट इज गुड एन्ड वट इज ब्याड तर क्लास इलेभेन टुवेल्भमा के हुन्छ भने युएजमा स्टुडेन्ट्स डो नट नो वट इज गुड एन्ड ब्याड दे ओन्ली नो वट इज इजी एन्ड वाट इज राइट बट इजी के हो भने दिनभरि मुभी हेरिराख्न गेम खेल्न पब्जी गेम खेलिराख्नु दिनभरि बहुत इजी छ नयाँ नयाँ फ्रेन्ड्स बनाउनु घुमिराख्नु त बहुत इजी छ बट वाट इज राइट दस घन्टा पढिराख्नु टेबलमा बस्छ दट्स दट्स राइट बट इट्स टफ त डिफ्रेन्सिएट गर्नुपर्छ हामीले वाट इज इजी एन्ड वाट इज राइट एन्ड गो फर द राइट थिङ धेरै धेरै धन्यवाद त्यो यो मलाई लाग्छ यो कुराले आउने जो पनि पिँढी छन् जो आफ्नो पढाइमा राम्रो गर्न चाहन्छन् तर पनि डिस्ट्रेक्ट भइरहन्छन् यी विभिन्न स्मार्टफोनबाट निस्किएर आउन सक्दैनन् उनीहरूलाई यो कुराले धेरै नै सहयोग पुग्नेछ र आफूमाथि पनि त्यसलाई अमल गर्नमा कोसिस गर्नेछन् र भाइलाई सर्वप्रथम फेरि म सोध्न चाहन्छु कि यो समग्र पढाइको लागि तयारी कस्तो थियो तयारी पहिला पोजिटिभ एटिरिड हुनुपर्छ मान्छेको किनभने आजकल यो कम्पिटेटिभ युगमा सबै स्टुडेन्ट्सहरू उति नै कम्पिटिसनमा मलाई जति यो ऱ्याङ्क चाहिएको छ अरू स्टुडेन्टलाई पनि त्यति नै माने पेसेन्स राखेर रा, त्यति नै तँभन्दा बेसी ऱ्याङ्क पाउनलाई पनि उनीहरूको एक्सपेक्टेसन हुन्छ तर एक्सपेक्टेसन र रियलिटीमा बहुत बेसी डिफरेन्स हुन्छ फिल्मी वर्ल्ड र रियल वर्ल्डमा बहुत डिफरेन्स हुन्छ र यहाँ सबैभर सक्सेस पाइराख्न इट्स नेक्स्ट टु इम्पोसिबल इम्पोसिबल होइन तर नेक्स्ट टु इम्पोसिबल हो र त्यही कारणले एटिट्युड चाहिँ पोजिटिभ हुनुपर्छ मान्छेको आए पनि नआए पनि नलेजमाथि बेसी ध्यान दिनुपर्छ र ऱ्याङ्क इम्पोर्टेन्ट हो तर यति पनि इम्पोर्टेन्ट होइन कि आफ्नो जुन चाहिँ क्रिएटिभिटी छ चा, त्यसलाई हार्म गरेर माने आफ्नो जुन चाहिँ आउटडोर आउटडोर क्रिएटिभिटीको क्यापेसिटी चाहिँ हाम्रो हाम्रो ब्रेनलाई हार्म गरेर ऱ्याङ्कै पछि लागिराख्नु द्याट इज नट सो इम्पोर्टेन्ट बट यस नलेज चाहिँ चाहिन्छ अनि नलेज हुँदा के हुन्छ भने अब सपोज कुनै स्टुडेन्टले म जुनियरले आएर मलाई केही कोइसन सोधो र म फिफ्थ र्याङ्क आएर पनि त्यसको त्यो कोइसनको मैले एन्सर दिन सकिनँ मेरो लागि एउटा लास्टको कुरो हुन्छ तर त्यही त्यहीमा मैले सपोज त एट्टी फाइभ पर्सेन्ट पाएको छु तर एउटा जुनियरले मलाई कोइसन सोधो एउटा टिचरले एउटा कोइसन सोधो तर म त्यसको क्लियर कट कन्सेप्चुलाइज एन्सर दिन खोज्दैछु भने त्यो चाहिँ मेरो लागि बेसी सिग्निफिकेन्ट हुन्छ त्यही कारण ऱ्याङ्क भन्दा बेसी नलेज चाहिँ बेसी इम्पोर्टेन्ट हुनु त हामीलाई भन्न जाँदाखेरि ऱ्याङ्कको पछाडि होइन हामी कन्सेप्टको चाहिँ हामी क्लियर गर्नुपर्छ स्टुडेन्टहरूले कन्सेप्ट चाहिँ पहिले क्लियर गर्नु पऱ्यो ऱ्याङ्क आफै आउने एउटा कुरो हो भन्ने खालको कुरो होइन यसै पढाइ चाहिँ कति घन्टा डेली हुन्थ्यो मेरो कलेज सेभेन टु फोर हुन्थ्यो कलेज हुँदाखेरि फोर आवर्स डेली दे, पढ्थेँ र कलेज सकेपछि फाइभ टु सिक्स आवर्स अच्छा म फेरि भाइसँग फेरि कुराकानी गर्नेछु हामीहरूसँग आशिष गर्गको आमा पनि हुनुहुन्छ म उहाँलाई पनि गोर्खा ध्वनिमा स्वागत गर्न चाहन्छु र छोराको यस सफलताको लागि म उहाँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र साथै उहाँले कस्तो खालको आशिषको जुन तयारीमा उहाँले कस्तो खालको सहयोग वा कस्तो खालको आ, हेल्प गर्न सक्नु भएको थियो त्यसबारेमा म उहाँलाई सोध्न चाहन्छु आशिषले जुन तयारी गर्दै थियो त्यसमा कतै न कतै आमाको ठुलो हात रहन्छ र तपाईँले पनि आशिषलाई त्यो हेल्प गर्नको लागि धेरै कस्तो के गर्नुभयो त्यसबारेमा अलिकति भनिदिनु कसरी पढ्थे के गर्थे सर्वप्रथम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ साथै प्रणाम छ मेरो सबैहरूलाई आशिषको सक्सेसमा म भन्न चाहन्छु एउटै माताभर कि म जस्तै माता सबैले म जस्तै कष्ट गरेका हुन्छन् तर सब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने माने स्टुडेन्टले चाहिँ आफैमा माने फिल गर्नुपर्छ कि मेरो ड्युटिजहरू मेरो रेस्पोन्सिबिलिटिज के हो भने अरू मैले उसले जे चाहेको छ चा, उसलाई सबै थोक उसलाई मैले दिएँ जे जे उसले माने भन्थ्यो माने उसले जस्तो आज भनौँ कि मम्मी आज मलाई फिल्म हेर्नु मन लाग्यो ठिक छ हेर तर मैले हेरे उसले जब हेर्थ्यो त्यतिखेर मैले नचाहिँदेऊ पाराले उसलाई सोध्थेँ बाबु तिमीले त आज फिल्म हेऱ्यौ तर तँ फिल्म हेरेर तिमीले के नलेज पायो भन्दाखेरि जब उसले माने क्रिएटिभ एउटा माने सेन्टेन्सहरू भन्थ्यो कि त्यतिखेर मलाई बहुत आनन्द हुन्थ्यो ओ मेरो छोराले त फिल्म हेरेर पनि केही न केही नलेज गेन गरिरहेको थियो र मैले कहिले पनि उसलाई केही गर्नमा कहिले पनि बाधा गरिनँ सधैँ उसलाई इन्डिपेन्डेन्ट दिएँ उसले जे चाहो मबाट जतिसम्म हुनसक्छ मैले उसलाई सम्पूर्ण दिए अनि उसका टिचर्सहरूले पनि साथैमा मलाई उसलाई बहुत हेल्प गरे अरू उहाँ टिचर्सहरूले पनि मबाट जे सहाय सहाय मागे त्यो पनि मैले सम्पूर्ण उसलाई दिएँ टिचर्सहरूलाई दिएँ साथैहरू सबैभन्दा ठुलो त उसैको परिश्रम हुनुपर्छ किनकि सबै कोहीका माता पिताले त म हामी जस्तै त सबैले फेसिलिटी त सबै दिएका हुन्छन् तर जब स्टुडेन्टले आफै बुझेर गरेन भने त मातापिताको त त्यसमा अब के भन्नु होइन अनि त्यो सर्वप्रथम मेरो के भन्न चाहन्छु भने म कि पहिला स्टुडेन्टमा आफैमा हुनुपर्छ कि मैले नै के गर्नुपर्छ भनेर अनि मात्रै यो माने सफलता माने आउन सक्षम हुन्छ भन्ने मेरो आशा छ त्यस अवधिमा तपाईँहरूले तपाईँले कहिले पनि आशिषलाई अहिले होस् वा एचएसएलसीमा होस् कहिले पनि यसरी प्रेसर गर्नुभयो कि यति पर्सेन्टेज आउनै पर्छ यस्तो तैँले पर्छ यति तैँले ल्याउनै पर्छ त्यस्तो खालको केही गर्नुभयो अह मैले कहिले पनि गरिनँ उसलाई खालि मैले माने मेन्टली यस्तो प्रिपेयर गर्थेँ कि भाइ ऱ्याङ्क आओस् नआओस् ऱ्याङ्कमाथि तैँले कहिले नजानु किनकि तेरो सबैभन्दा ठुलो तेरो नलेज इम्पोर्टेन्ट हो कसैले कसैको छेउमा कसैले तँलाई प्रश्न गरेँ भने तैँले गर्वको साथ तैँले जब उत्तर दिन सक्छस् त्यही नै मेरो लागि ठुलो कुरो हो र त नलेजको पछाडि भाग माक्स को नवाग भने ते थी। ते थी। माने मार्क्सको पछाडि नभएको भनेर उसको पिताजीले पनि त्यही भन्नुहुन्थ्यो मैले पनि उसलाई त्यही भन्थ्यौँ अनि उसलाई हामीले मेन्टली त्यस्तो प्रिपेयर गरिसकेका थियौँ कि कि ऱ्याङ्कको पछाडि होइन त आफ्नो माने कर्म गर्दै जा फल त अहिले छोड्दै फल जे सुकी आओस् तैँले त्यो एक्सेप्ट गर्नुपर्छ अरू तैँले निश्चय माने एक दिन कर्म राम्रो गर्दै गएछु भने तँलाई सफलताले त काहीँ न काहीँ कहिले एक दिन त माने निश्चय माने चुम्चै चुम्च माने तैँले सफलता त प्राप्त हुन्छै तेरो भन्ने एउटा मेन्टली उसलाई सधैँ हामीले प्रिपेयर गरेका छौँ अरू उसलाई सधैँ त्यही नै सधैँ सदे नै म नै त्यही भन्छु यसपालिको रिजल्ट आउने अगाडि पनि सधैँ दिनमा एकपल्ट उसलाई सधैँ उसले एक्जाम दिइसकेपछि म एपल्ट त्यही भन्छ भाइ ऱ्याङ्कको पछाडि होइन नलेजको पछाडि त नलेज को पछाडि गर्नु भनेर त्यही नै सधैँ भनिरहेको थिएँलाई धेरै धेरै धन्यवाद त्यो रिजल्ट ओरिएन्टेड जुन भनिन्छ त्यो रिजल्टको पछाडि होइन ऱ्याङ्कको पछाडि होइन आफ्नो कर्म चाहिँ गर्दै जानुपर्छ भन्ने कुरा तपाईँले भन्नुभयो धेरै धेरै धन्यवाद तपाईँलाई यो कुरो साह्रै राम्रो लाग्यो म भाइलाई फेरि सोध्न चाहन्छु भाइको यसै पढाइलाई छोडेर पढाइलाई छोडेर अरू के होबिजहरू त्यस्तो केही बुक्स पढेर राम्रो लाग्छ मलाई मुभिज म्युजिक सबै सुन्छु म गिटार नै पढाउँछु अलिकति गिटार पनि बजाउँछौ होइन गीतहरू पनि गाउँछौ एउटा गीत सुन्न सकिन्छ सानो गिटार बजाएर गिटार गिटार बजाएर गाए पनि हुन्छ यत्तिकै गाइदिए पनि हुन्छ एउटा कुनै राम्रो लाग्ने गीत गुन हिन्दीसँग समझ लेना बूंदो में मैं हूँ सुबह धूप तुमको सता है समझ लेना किण में मैं हूँ मैं, मैं कहूँ या कहूँ तुम मुझ में कहीं बाकी रहना बस इतना है तुमसे कहना बस इतना है तुमसे कहना बस इतना है तुम से कहना बस इतना है तुमसे कहना हवाओं में लिपटा हुआ मैं गुजर जाऊंगा तुमको छूके अगर मन हो तो रोक लेना कहर जाऊंगा इन लबों पे मैं दिखू यू तुम मुझको महसूस करना बस इतना है तुमसे कहना बस इतना है तुम से कहना धेरै धेरै धन्यवाद एकदम रमाइलो लाग्यो वो अरू भोइस पनि धेरै राम्रो लाग्यो र पढाइ सँगसँगै सिङ्गिङलाई पनि यति राम्ररी अगाडि बढाएर लैजानु एउटा Uh, uh, बहुत uh, डिसिप्लिन र टाइम सबै कुराहरूलाई हेर्नुपर्छ uh, राम्रो लाग्यो uh, र रा अरू एउटा कुरो म सोध्न चाहिँ भन्न चाहन्छु आउने uh, जुन भाइ बहिनीहरू छन् जसले आफ्नो पढाइमा राम्रो गर्न खोज्छन् वा ऱ्याङ्क ल्याउन खोज्छन् वा अहिले जो मेट्रिक भर्खरै पास गरेका स्टुडेन्ट्सहरू छन् जो साइन्समा वा कुनै पनि स्ट्रिममा गएर आउने जुन एचएसएलसी uh, जुन हायर सेकेन्डरी एक्जाम छ त्यसमा राम्रो गर्न खोज्छन् तिनीहरूलाई के भन्न चाहन्छु पहिला कुरो त नलेज बहुत इम्पोर्टेन्ट हो सेकेन्डली आफ्नो नलेजमाथि ध्यान दिएर फेयरली सेटिफाइड हुनुपर्छ किनभने ऱ्याङ्क तपाईँले मात्रै होइन सोसाइटीले चाहिँ जेनरली हाम्रो मनमा यस्तो बनाइदिन्छ ऱ्याङ्क पाएपछि मान्छे हिरो हुन्छ भने त्यस्तो केही पनि होइन जब नलेज तपाईँसँग छ भने एट सम पोइन्ट अफ टाइम तपाईँ हिरो हुनु हुनुहुन्छ र रिजल्ट चाहिँ एउटा बाई प्रोडक्ट हो मेन प्रोडक्ट चाहिँ एक्सपिरियन्स हो जस्तो एउटा कम्पनीमा काम गर्छ स्यालेरी एउटा बाई प्रोडक्ट हो मेन प्रोडक्ट एक्सपिरियन्स हो सो एक्सपिरियन्सको आधारमा यु विल बी रिक्रुटेड टु सम अदर बिग कम्पनीज है त्यसरी नै এই হাসেক্ড্রি এগামহান ইম্পর্টেন্ট হো तर बहुत बेसी इम्पोर्टेन्ट होइन र माथि वर्क गर्न सिक्नुपर्छ न कि मान्छेले भनेको माथि मान्छेले त जेनरली सबैले सपोर्ट गरेका हुन्छन् किनभने ऱ्याङ्क पाएपछि सोसाइटीको नाम हुन्छ डिस्ट्रिक्टको नाम हुन्छ तर मेन सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ के भने माथि कति वर्क गर्नु हुँदैछ तपाईँ किनभने ना सोसाइटीको नाम हो राख्नुपर्छ सबै आफू जति सक्यो त्यति राख्नुपर्छ बट मोस्ट इम्पोर्टेन्ट माथि वर्क गरेर आफू चाहिँ एक्सिलेन्सतिर जानुपर्छ रादर देन सक्सेस अनि एक्सिलेन्स एउटा मान्छे जब एक्सिलेन्ट हुन्छ सक्सेस अटोमेटिकली उस आउँछ आउँछ त म म भन्नुहोस् अच्छा एउटा कुरो जुन चाहिँ मैले सोध्न छुट्याइरहेको छु अघिदेखिबाट भविष्यमा चाहिँ अब अब प्लस टू पछाडि अब सबै रिजल्टहरू आयो अब के पढ्ने इच्छा छ मलाई मलाई पढ्ने त म एन्ट्रेन्स दिन्छु तर मेरो गोल चाहिँ हो अन्टरप्रिनियर भनिने किनभने मैले बहुत मान्छे देखिरहेको छु अन्टरप्रिनियरको जुन चाहिँ इम्प्याक्ट हुन्छ सोसाइटीमा र कतिपय यस्ता रिफर्म्स ल्याउन सक्छन् जुन अर्डिनेरी मान्छेको माने सोचेका पनि हुँदैनन् जस्तो तपाईँ एक्जाम्पल लिन सक्नुहुन्छ इन्डियामा छ रितेश अग्रवाल मुकेश अम्बानी भयो अनि बिल गेट्स भयो त्यसले कतिपय यस्तै रिफर्मेसन लिएको छ जुन हामी जस्तो अर्डिनेरी मान्छेले सोचेका पनि थिएनौँ त्यस्तो हुनसक्छ भनेर एउटा सानो इन्डस्ट्रीलाई लगेर ठुलो इन्डस्ट्री त्यस्तो कन्भर्जन पनि हुनसक्छ भनेर र अन्टरप्रिनियरको एउटा प्लस पोइन्ट के छ भने उसले बिजनेस त गरिरहेको हुन्छ बिजनेससँग त्यो कन्ट्रीको लागि डेभलपमेन्टको लागि जुन प्रब्लम छन् त्यो त्यो सेक्टरमा नै काम गरिरहेको छ इट्स टु इन टु इन ए वान प्रोफेसन जस्तो हो त्यही कारण म इफ पोसिबल अन्टरप्रेनर हुन कोसिस गर्छु अहिले चाहिँ के आ, मेडिकल इन्जिनियरिङ के को अहिले म मेडिकलको लागि प्रिपरेसन गर्दैछु मेडिकलको लागि ठिकै छ राम्रो लाग्यो आशिषसँग बात मारेर र भविष्यमा हामी एकजना मेडिकलको एन्टरप्रेनर भेट्छौँ भन्ने आशा राख्न सक्छौँ हजुर धेरै धेरै धन्यवाद भाइलाई र उहाँको मातालाई पनि धेरै धेरै धन्यवाद हामीहरूसँग कुराकानी गर्नको लागि र यति भन्दै म हजुरहरूबाट बिदा चाहन्छु धन्यवाद